नमस्कार, एनटिभी कोहलपुर समाचारमा स्वागत छ। म प्रेम बुढा छेत्री र साङ्केतिकरणमा हुनुहुन्छ दोभासे रति बस्नेत। केही समय मत्थर जस्तै बनेको कोरोना संक्रमणको दर नेपालमा फेरि उकालो लाग्न सुरु गरेको छ। सक्रिय संक्रमितको संख्या 300 नाघेको छ। आम नेपालीले स्वास्थ्य मापदण्ड पालना गर्न लापरवाही गरिरहेका बेला उकालो लागेको संक्रमणको ग्राफले फेरि चिन्ता थपेको छ। आजको समाचारमा भारतमा संक्रमण दर बढेसँगै नेपालमा बढाउने पर्ने सचेतनाबारे नागरिकको भनाइ देखाउँछौँ। त्यसबाहेक यही असार 23 गते बाजुरामा हुने स्थानीय चुनावको तयारी र सुरक्षा सतर्कता अनि न्यायिक समितिलाई परेको अलमलको प्रसङ्ग पनि। तर सुरुमा प्रमुख समाचार। यस वर्षको मनसुनमा बढी प्रभावित हुन सक्ने 53 मध्ये 22 जिल्ला पहिरोको उच्च जोखिममा। उद्धार तथा राहतमा ढिलाइ नगर्न सुरक्षा निकायलाई निर्देशन। नेपालमा कोरोना संक्रमण दर फेरि बढ्न थाल्यो। भेरिएन्टको नयाँ प्रजातिबारे अध्ययन हुँदै सक्रिय संक्रमित 300 नाघे। संक्रमणको दर 6%। कार्यक्षेत्रभित्र पर्ने विवाद जति सक्दो छिटो समाधान गर्न दाङका न्यायिक समितिसँग सेवाग्राहीको माग। जनशक्तिको अभावले समिति भने अलमलमा। पाकिस्तानको बलुचिस्तान प्रान्तमा यात्रुवाहक बस दुर्घटना, कम्तीमा 19 जनाको मृत्यु। तीव्र गति र वर्षाका कारण दुर्घटना भएको अनुमान। र नेपालले क्यानाडाको ओरेन्टियो क्लबसँग आज दोस्रो अभ्यास खेल खेल्दै जित दोहोर्याउने नेपालको लक्ष्य। समाचार अब विस्तारमा। यो वर्षको मनसुन सुरु भएसँगै देशका विभिन्न भागमा बाढी र पहिरो जस्ता विपदका घटना हुन थालेका छन्। जिल्लालाई उच्च र जोखिमयुक्त भनेर वर्गीकरण समेत गरिएको छ। 53 जिल्ला पहिरोको जोखिममा छन् भने तीमध्ये 22 जिल्ला पहिरोको उच्च जोखिममा रहेका छन्। पाँचथर, इलाम, धनकुटा, तेह्रथुम, ओखलढुङ्गा, सिन्धुपाल्चोक, ललितपुर, भक्तपुर, नुवाकोट, धादिङ, तनहुँ, स्याङ्जा, पाल्पा, गुल्मी, अर्घाखाँची, यस्तै बागलुङ, प्युठान, रोल्पा, रुकुम पश्चिम, दैलेख, अछाम र बैतडी उच्च जोखिममा रहेका छन्। अरू 31 जिल्लाको पहिरोको जोखिम सूचीमा रहेका छन्। यसपालिको मनसुनमा औसतदेखि धेरै पानी पर्न सक्ने जल तथा मौसम पूर्वानुमान महाशाखाले यस अघि नै अनुमान गरिसकेको छ। राष्ट्रिय विपद जोखिम न्यूनीकरण तथा व्यवस्थापन प्राधिकरणले मनसुनका बेला हुन सक्ने बाढी पहिरो सहित सबै खाले विपदबाट अनुमानित 18 देखि 20 लाख जनसङ्ख्या प्रभावित हुन सक्ने आकलन पनि गरेको छ। प्राधिकरणका प्रवक्ता डिजन भट्टराईका अनुसार हिमाल र पहाडका धेरैजसो जिल्लामा पहिरो र तराई मधेस क्षेत्रमा बाढीको जोखिम छ। यसैबीच सरकारले बाढी र पहिरोको घटनामा उद्धार तथा राहतमा ढिलाइ नगर्न सुरक्षा निकायलाई निर्देशन समेत दिएको छ। आकाशमा कालो बादल मडारिन साथ बुटवलको ज्योतिनगरका स्थानीयको मन झसङ्ग हुन्छ। गत वर्ष भदौ 13 गते दर्जन बढी घरमा क्षति पुग्ने गरी आएको पहिरोको सम्झनाले स्थानीयलाई अहिले पनि झस्काउने गरेको छ। बुटवल ज्योतिनगरकी जसोदा नेउपानेलाई यस वर्षको वर्षयाम कसरी पार गर्ने होला भन्ने पिरले सताएको छ। गत वर्ष जस्तै यस वर्ष पनि पहिरोले घर लैजाने हो कि भन्ने पिरले उहाँलाई सताएको हो। पानी पर्न साथ जराकजुरुक उठेर शिरतिर हेर्दै रातभर जागराम बस्ने गरेको उहाँको भनाइ छ। त्यसमाथि पहिरोमा स्थानीयले गरेको राजनीतिले झनै आफूहरूलाई पिरोलेको न्यौपानेको भनाइ छ। होइन, यहाँ यो पहिरामा राजनीति हुन भएन, यति भन्न चाहन्छु मैले। राजनीति भएन, जनतालाई बास बस्न पाएको हामीले पनि फेरि भोट दिन्छौँ र जित्नुहुन्छ हो कि होइन भन्नु त। जनतै नबसेपछि त कसरी जित्ने हो र। अब तल आँप फर्कापछि यहाँ जान्छ भने तलतिर रहन्छ घर ल भन्नु त। यहाँको बुटुल बजारसम्म भ्याउँछ नि। गत वर्षको भदौ 13 गते फर्किने हो कि भन्ने पिरले कतिपय स्थानीयले बसाइ सर्ने तयारी सुरु गरेको बताएका छन्। ज्योतिनगरमा घर भएका तथा भाडामा बस्दै आएका कतिपयले वर्षा सुरु भएसँगै कोठा सर्ने तयारी गरेको बताएका हुन्। ज्योतिनगरमा विगत लामो समयदेखि भाडामा बस्दै आएका इन्द्रबहादुर राणाले स्थानीयले ठाउँ छोडेर जाने अवस्था आएकाले पहिरो व्यवस्थापनमा ध्यान दिन सरकारसँग आग्रह गर्नुभयो। धेरैजसो यहाँ आउँदैका घरका मान्छेहरू भाडैमै बस्न गएको छन्। अब अहिले पनि बर्खा लाग्न लाग्यो, धेरैले यहाँ घर छोड्न लागिसकेका छन्। भाडामा बस्नेहरूले पनि अन्त कोठा खोज्दै हिँड्दै गरे भइसक्यो। यो डाँडाको चाहिँ नि व्यवस्थापन भइदिए पार यहाँ जनताले केही गरी खान त सक्थे। पहिरो आउने पिरले स्थानीयले गुन्ट कसेर बसेको
स्थानीय चिरञ्जीवी न्यौपानेको भनाइ छ। उहाँले स्थानीयलाई समस्या परिहाले पनि कसैले सहयोग नगरेको गुनासो गर्नुभयो। पहिरोको दीर्घकालीन समस्या समाधानका लागि नगरपालिकाले मात्र केही गर्न नसक्ने बताउँदै सरकारले लगानी गरेर काम गर्नुपर्ने न्यौपानेको सुझाव छ। नगरपालिकाले अब इन्जिनियर पठाएर तलैदेखि माथिसम्म बनाउँदै जाने हो। यहाँ लगानी ठुलो छ, चाहिन्छ। अब थोरै लगानी गरेर अहिले अब चाहिँ 20 लाख रुपियाँ दियो, 20 लाख बजेट भ्याइयो, अब चाहिँ अब के अरे सार्वजनिक गरी भ्याइयो, त्यति मात्र अर्थ पाएँ। यो त सरकारले चाहिँ आँटेर काम गर्नुपर्ने ठाउँ छ। बुटवल उपमहानगरपालिकाका प्रमुख खेलराज पाण्डेले पहिरोको व्यवस्थापनका लागि काम गरिरहेको बताउनुभयो। उहाँले विगतको अवस्था दोहोरिन नदिन आवश्यक कदम चालिएको बताउनुभयो। होइन, दैनिक प्रकोप भनेको कुरा यो हामीले रोकिने अथवा यो सबै नियन्त्रणै हुने कुरा त कति सम्भव हो, तर हाम्रो प्रयत्न हिजो जे जति क्षति हो त्यस्तो नहोस् भनेर सबै खालका उपायहरू हामीले अवलम्बन गरेका छौँ। ज्योतिनगरमा चुरे पहाडबाट खसेको पहिरो गत वर्ष स्थानीय मनमाया बाट छेत्री लगायत 3 जनाको घरमा पसेको थियो। दर्जन बढी घरमा सामान्य क्षति पुगेको थियो। यस वर्ष पनि पहिरो जान सक्ने हुँदा सबैले बेलैमै सतर्कता अपनाउनु पर्ने देखिन्छ। दीपक घिमिरे, नेपाल टेलिभिजन, लुम्बिनी प्रदेश, रूपन्देही। नेपालमा पछिल्ला दिनमा कोरोना भाइरसको संक्रमणको ग्राफ उकालो लाग्न थालेको छ। भारतमा संक्रमण बढ्नु तथा नेपालमा स्वास्थ्य मापदण्ड पालना नगर्नु जस्ता कारणले संक्रमण बढेको पाइएको हो। देशभर कोरोनाका सक्रिय संक्रमितको संख्या बढेर 300 नाघेको छ। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयका सहप्रवक्ता डाक्टर समीर कुमार अधिकारीले भारतमा संक्रमण बढेसँगै नेपालमा पनि संक्रमण बढेको बताउनुभयो। उहाँका अनुसार 0.5% सम्म झरेको संक्रमणको दर अहिले 6% पुगेको छ। यसैबीच आज थप 53 जनामा कोरोना भाइरसको संक्रमण पुष्टि भएको छ भने पछिल्लो 24 घण्टामा कोरोनाबाट 20 जना निको भएका छन्। यो अवधिमा कसैको पनि मृत्यु भएको छैन। हाल देशभर 333 जना सक्रिय संक्रमित रहेका छन्। आज थपिएका सँगै नेपालमा कोरोना संक्रमितको कुल संख्या 11,20,314 पुगेको छ। छिमेकी मुलुक भारतमा कोरोना भाइरसको संक्रमण बढेसँगै नेपालमा पनि कोरोना संक्रमण फेरि बिस्तारै बढ्दैछ। यो समयमा नेपालमा कोरोनाको संक्रमण भयावह हुन नदिन कस्ता खालका पूर्व तयारीहरू गर्नु पर्ला भनी आज हामीले बाँकेका केही नागरिकलाई सोधेका छौँ। हेरौँ आजको आवाजमा। कोरोनाबाट बच्नको लागि सर्वप्रथम सबैले हातहरूलाई सेनिटाइजर गर्नुपर्छ। सेनिटाइजरबाट गऱ्यो भने अनि मास्कहरू लगायो भने सामाजिक दूरी कायम गऱ्यो भने बच्न सकिन्छ। खोप नलागेका मान्छेहरूले खोप लगाउनु पर्यो र अन्य खोप लगाएको मान्छे लगाइसकेको मान्छेले बुस्टर खोप लगाउनु पर्यो र भिडबाट जोग्नु पर्यो। अनि त्यही हामीले मास्क र हात धुने कामलाई चाहिँ निरन्तरता दिनु पर्यो। त्यसको लागि सरकारले अब कम्तीमा केही नभए पनि खोपहरू लगाएर र त्यसपछि अब यो जुन नेपालगञ्ज जुन नाका छ नि त्यसमा कम्तीमा त्यो कोरोना नियन्त्रण गर्नको लागि अलिकति कडाइका साथ निगरानी गर्नुपर्ने पनि आवश्यकता मैले महसुस गरेको छु। अनि बुस्टर खोपहरू चाहिँ छुटाउनु भएर सबै लगाउनु पर्यो र नागरिकहरूले चाहिँ आफ्नो स्तरबाट चाहिँ आफ्नो फ्यामिलीलाई होला अथवा साथीहरूलाई होला सबैलाई मास्क लगाउने, भिडबाट मास्क लगाएर जाने। मास्कलाई चाहिँ प्रयोग गऱ्यौँ भने त्यो मात्रै रोग होइन, अरू रोग लाग्नु हुन्छ र हामी कोरोनाबाट बच्न सक्छौँ। नागरिकले गर्दैन, हामी सचेत गराउने, नागरिक क्षेत्रबाट नागरिक समाजको तर्फबाट पनि हामी नागरिक सचेत भएर सचेतना जोगाउने काम गर्नुपर्छ। सामाजिक दूरी कायम गर्ने, पुनः चाहिँ त्यो मास्क लगाउने, सेनिटाइजरको प्रयोग गर्ने, भिडभाडबाट अलि टाढा हुने र पुरानै शैलीमा चाहिँ तपाईँको जसरी चाहिँ कोरोनाको टाइममा चाहिँ दूरी कायम गरिराखेको थियो त्यसरी नै पुराना फेरि चाहिँ अहिले बढिरहेको अवस्थामा सजग भएर हिँड्नु पर्यो। समाचारको क्रम जारी नै छ। अहिलेलाई एकैछिनको विश्राम।
विश्रामपछि समाचारमा पुनः स्वागत छ। अब बाँकी समाचार। प्रमुख प्रतिपक्षी दल नेकपा एमाले गत आइतबार कर्णाली प्रदेश सभामा अवरोध गरेपछि स्थगित भएको संसद बैठक अझै सुरु हुन सकेको छैन। आगामी आर्थिक वर्षका लागि ल्याएको बजेटमाथिको सैद्धान्तिक छलफल सकिए पश्चात आर्थिक मामिला तथा योजना मन्त्री बिन्दमान बिष्टले दिएको जवाफ चित्त बुझ्दो नभएको भन्दै एमाले अवरोध गरेपछि बैठक बस्न नसकेको हो। सभामुख राजबहादुर शाहीले त्यसयता पटक पटक सर्वदलीय बैठक आह्वान गरे पनि सत्तापक्ष र प्रतिपक्ष बीच सहमति जुट्न नसकेको हो। चालु आर्थिक वर्ष 2078-79 को बजेट कार्यान्वयनका सन्दर्भमा सरकारले एमालेसँग गरेको लिखित सहमति कार्यान्वयन नगरेको आरोप एमालेको छ। आगामी आर्थिक वर्षको वार्षिक बजेट किताब तथ्यपरक नभएको र सुदूरपश्चिमका 3 जिल्ला समेत कर्णालीको बजेटमा समावेश भएको भन्दै बजेटमा एमाले असहमति जनाउँदै आएको छ। बाजुराको बुढीगङ्गा नगरपालिकामा असार 23 गते हुने स्थानीय तहको निर्वाचनमा संयौंको संख्यामा सुरक्षाकर्मी परिचालन हुने भएका छन्। बुढीगङ्गा नगरपालिकामा रहेको 10 वटा मतदान स्थलमा नेपाल प्रहरी, सशस्त्र प्रहरी, नेपाली सेना र राष्ट्रिय अनुसन्धान गरी एउटा स्थलमा 100 भन्दा बढी सुरक्षाकर्मी परिचालन हुने भएका हुन्। मतदान स्थलको सुरक्षा नेतृत्व नेपाल प्रहरी, सशस्त्र प्रहरीका अधिकृतले गर्नेछन्। बुढीगङ्गामा नगरपालिका 12,659 मतदाता रहेका छन्। 10 वटा मतदान स्थल र 19 वटा मतदान केन्द्र रहेको जिल्ला निर्वाचन कार्यालय बाजुराले जनाएको छ। सबै मतदान केन्द्रमा आवश्यकता अनुसार सुरक्षा व्यवस्थापन गरिसकेको प्रमुख जिल्ला अधिकारी प्रकाश चन्द्र अधिकारीले बताउनु भएको छ। मतदातालाई शान्तिपूर्ण तरिकाले मतदान गर्ने गरी सम्पूर्ण व्यवस्थापन गरिसकिएको उहाँले बताउनुभयो। निर्वाचनका लागि भोलिदेखि मतदान केन्द्रमा कर्मचारी खटाउन सुरु गरिने मुख्य निर्वाचन कार्यालय बाजुराले जनाएको छ। गत वैशाख 30 मा निर्वाचन भएको बुढीगङ्गा नगरपालिकामा विवादका कारण पुनः मतदान गर्ने निर्वाचन आयोगले निर्णय गरेको थियो। न्यायिक समितिले हेर्न मिल्ने र कार्यक्षेत्रभित्र पर्ने विवाद जति सक्दो छिटो समाधान गर्न दाङका स्थानीय तहसँग सेवाग्राहीले माग गरेका छन्। लक्ष्य अनुसारको जनशक्ति र समितिका पदाधिकारीले के काम गर्ने भन्ने विषयमा अलमल हुँदा भने स्थानीय तहमा न्याय सेवा नै प्रभावित भएको छ। सानातिना विवाद समाधान गर्न न्यायिक समितिले काम गर्न थालेको अहिले 6औं वर्ष भयो। देशका 753 स्थानीय निकायले न्यायिक समिति गठन गरी सामान्य विवाद हल गर्दै आएका छन्। लक्ष्य अनुसारको जनशक्ति र न्यायिक समितिमा काम गर्ने व्यक्तिमा के काम गर्ने भन्ने ज्ञान नहुँदा नागरिकले सजिलै सेवा पाउन नसकेको देखिन्छ, जसका कारण बेला बेलामा नागरिक र न्याय दिलाउने समितिका बीच नै विवाद चर्केको देखिन्छ। कानुनी विज्ञ, दक्ष जनशक्ति र राजनीतिक प्रतिशोधका कारण पनि छिटो छरितो न्यायिक समितिले सेवा दिन नसकेको इन्सेक दाङका प्रतिनिधि जेएन सागर। न्यायिक समितिमा रहने मान्छेहरू कुनै न कुनै राजनीतिक दलबाट आएका मान्छेहरू छन् र उनीहरूले आफ्नो कुनै न कुनै कहीँ न कहीँ फेरि त्यसै गरी फेरि आफ्नो पोलिटिकल त्यो बायसनेस छ, त्यो बायसनेस कतै न कतै राखेका कारणले पनि अझै पनि त्यो जुन खालको न्यायिक समितिको काम हुनुपर्ने हो त्यो चाहिँ हुन सकेको अवस्था छैन। वर्षमा एक स्थानीय तहले सर्दा 200 देखि 300 विवाद समाधान गरेको स्थानीय तहको आँकडाले देखाउँछ। न्यायिक समितिले जग्गा रोका, जग्गा विवाद, लेनदेन, घरेलु हिंसा, कुलापानी, माना चामल, घर भाडा र वातावरण सम्बन्धी मुद्दा हेर्ने गरेका छन्। यसबाहेक फौजदारी मुद्दालाई अदालतसम्म पुर्याउने समितिले भूमिका खेल्दै आएको देखिन्छ। न्याय सेवालाई व्यवस्थित बनाउन पालिकामा नागरिक सहायता कक्ष गठन गर्नुपर्ने आवश्यकता देखिएको घोराई उपमहानगरपालिका न्यायिक समिति दाङका संयोजक हुमा डीसी बताउनुहुन्छ। त्यसले गर्दा हामीले हेल्प डेस्क जस्तो एउटा नगरपालिकामा राख्नुपर्छ र केसमा काम गर्ने मान्छे लोयल हुनुपर्छ। यसबाहेक कार्यक्षेत्रभन्दा बाहिरका विवाद आउँदा पनि त्यसको न्यायिक निरूपणको प्रक्रियाका बारेमा पीडित पक्षलाई सुझाव दिने व्यवस्था मिलाउनु पर्ने देखिन्छ। जनक नेपाली, नेपाल टेलिभिजन, लुम्बिनी प्रदेश, दाङ। गुल्मीकै सबैभन्दा धेरै मगर बस्ती भएको भार्से गाउँमा यो समुदायको आफ्नो परम्परागत रीतिरिवाज, वेशभूषा, भाषा, कला, संस्कृति र पहिचान जीवितै छ। भार्सेमा पर्यटकलाई थप आकर्षित गर्न बौद्ध स्तूपासँगै पार्क निर्माण गरिएको छ।
गुल्मी जिल्लाकै सबैभन्दा अग्लो स्थान थाप्लेको काखमा अवस्थित भार्से गाउँ प्राकृतिक रूपमा पनि निकै सुन्दर छ। सत्यवती गाउँपालिका 8 भार्से देउराली डाँडामा 1.5 करोडमा बौद्ध स्तूपा निर्माणको काम भइरहेको छ। स्तूपा निर्माणको नेतृत्व भार्सेली समाज हङकङका अध्यक्ष समेत रहेका कुलबहादुर बुढाथोकीले गर्नुभएको छ। भार्से देउरालीबाट उत्तरको धौलागिरी, अन्नपूर्ण र माछापुच्छ्रे लगायतका मनमोहक हिम श्रृङ्खला र गुल्मी सहित पर्वत, बागलुङ, म्याग्दी, पाल्पा र स्याङ्जाका महत्त्वपूर्ण दृश्यावलोकन गर्न सकिने शम्भु देउराली बौद्ध स्तूपा निर्माण समितिका अध्यक्ष नरबहादुर बुढाथोकीले बताउनुभयो। यो चाहिँ हामीले एउटा सिङ्गो सत्यवती गाउँपालिका मात्र नभएर लुम्बिनी अञ्चलकै मेरो ब्याकग्राउन्ड राइट साइडमा देख्न सक्नुहुन्छ लुम्बिनी अञ्चलकै सबैभन्दा अग्लो लेक थाप्ले लेक साथै त्यसलाई मध्यनजर गरेर सत्यवती गाउँपालिका मध्ये यस भार्सेमा देउरालीमा एउटा आन्तरिक या बाह्य पर्यटकलाई चाहिँ हामीले कसरी भित्राउन सकिन्छ अनि कुन माध्यमबाट हामीले एउटा टुरिज्म प्यालेस बनाउन सकिन्छ भनेर हामी लागिपरेका छौँ। यसमा स्तूपा र पार्कसँग थाप्ले खानीदेखि प्रसिद्ध स्थान रामपाइलालाई जोडेर पर्यटकीय विकास र संरक्षण र प्रचार प्रसारमा अगाडि बढाउने लक्ष्य रहेको छ। भार्सेली मगरहरूको कला संस्कृतिको संरक्षणसँगै पर्यटकीय सम्भावना देखेर 4 वर्षदेखि होमस्टे सञ्चालन गरिएको छ। होमस्टेको पनि हामीहरूको महत्त्वपूर्ण अङ्ग रहेको छ। यो पर्यटकीय क्षेत्रमा होमस्टेलाई चाहिँ पुनः सञ्चालनमा धेरैभन्दा धेरै सहयोग गरे र भार्सेको पर्यटकीय क्षेत्रलाई उहाँहरूको विशेष भूमिका रहनेछ। डेली 60-70 जना मान्छे चाहिँ भार्से भित्रिरहेको छ। यहाँको मन्दिरहरू, यहाँको पोखरी, यहाँको अब थाप्लेको लेक, त्योभन्दा पनि यहाँभित्र अब तामाखानीहरू पनि छ। स्तूपा र फन पार्कले आन्तरिक तथा बाह्य पर्यटकको पर्यटकीय गन्तव्य भार्से बन्नेछ। अनिल खत्री, नेपाल टेलिभिजन, लुम्बिनी प्रदेश, गुल्मी। समाचारको क्रम जारी नै छ, एकैछिनको विश्राम। केही नयाँ, केही फरक। राष्ट्रिय सञ्चारको मेरुदण्ड नेपाल टेलिभिजनको प्रादेशिक च्यानल एनटिभी कोहलपुर। पश्चिम नेपालको लुम्बिनी, कर्णाली र सुदूर पश्चिमको एकमुष्ट आवाज। सत्य समाचार, तटस्थ विचार। कार्यक्रममा मौलिकता, समावेशिता र विकासमा विस्तार। डिजिटल दुनियाँमा तपाईको विचार र भावनालाई संसारसँग जोड्दै एनटिभी कोहलपुर। सूचना, शिक्षा र मनोरञ्जनको यो यात्रा हो समृद्धिको। तपाईँ एनटिभी कोहलपुर हेर्दै हुनुहुन्छ। अब बाँकी समाचार। पश्चिम नवलपरासीको बर्दाघाट नगरपालिकाको आर्थिक वर्ष 2079-80 का लागि 91 करोडको वार्षिक बजेट सर्वसम्मत रूपमा पारित भएको छ। नगर उपप्रमुख रुद्रप्रकाश उपाध्यायले कार्यपालिकामा प्रस्तुत गर्नुभएको नगरको वार्षिक बजेटमा सडक विकास, विस्तार र स्तर उन्नतिका लागि 17 करोड रुपैयाँ विनियोजन गरिएको छ भने फोहोर व्यवस्थापनका लागि 2 करोड र खानेपानी तथा सरसफाइका लागि 2 करोड 6 लाख बजेट विनियोजन गरिएको छ। कुल विनियोजित बजेटको चालु खर्चतर्फ 52 करोड 85 लाख 20 हजार अर्थात् विनियोजित बजेटको 58.07% र पुँजीगततर्फ 37 करोड 79 लाख 79 हजार अर्थात् 41.64% विनियोजन गरेको छ। अब अन्तर्राष्ट्रिय समाचार। पाकिस्तानको दक्षिण पश्चिम बलुचिस्तान प्रान्तको सेरानी जिल्लामा आज एक यात्रुवाहक बस खाल्डोमा खस्दा
कम्तीमा 19 यात्रुको मृत्यु भएको छ। साथै अन्य 12 जना घाइते भएका स्थानीय सञ्चार माध्यमले जनाएका छन्। तीव्र गति र वर्षाका कारण चालकले नियन्त्रण गुमाउँदा सो दुर्घटना भएको हो। उक्त दुर्घटनाका घाइतेहरूलाई स्थानीय अस्पतालमा सारिएको छ। केही घाइतेको अवस्था गम्भीर भएकाले थप मृत्यु हुने सम्भावना रहेको पनि प्रहरीले जनाएको छ। राजधानी इस्लामाबादबाट बलुचिस्तानको प्रान्तीय राजधानी कोइटा जाँदै गरेको बसमा 30 जना भन्दा बढी यात्रु सवार थिए। अब आर्थिक समाचार। हप्ताको पहिलो दिन शेयर बजार आज 57.5 अङ्कले बढेको छ। शेयर बजार परिसूचक नेप्से आज आइतबार 57.61 अङ्कले बढेर 2086.38 बिन्दुमा पुगेको हो। व्यापार, जलविद्युत, बिमा र लघुवित्त समूहको शेयर उच्च अङ्कले बढेको छ। नेप्सेसँगै कारोबार रकम पनि बढेको छ। 231 वटा कम्पनीका 62,27,000 किता शेयर 2 अर्ब 48 करोड रुपियाँमा कारोबार भएका छन्। सबैभन्दा धेरै न्याङ्दी ग्रुप पावर कम्पनीको 22 करोड 28 लाख रुपियाँको शेयर किनबेच भयो। अब खेलकुद समाचार। क्यानाडा भ्रमणमा रहेको नेपाली राष्ट्रिय क्रिकेट टोलीले आज दोस्रो अभ्यास खेल्न थालेको छ। नेपालले आज क्यानाडाको ओन्टारियो क्रिकेट क्लब विरुद्ध दोस्रो अभ्यास खेल्न थालेको हो। नेपाल खेल अहिले जारी भएको छ। नेपालले टस जितेर ब्याटिङ रोजेको छ। दोस्रो अभ्यास खेल T20 फर्म्याटमा हुनेछ। गत शुक्रबार पनि राति नेपालले पहिलो अभ्यास खेलमा ओन्टारियोलाई 69 रनले हराएको थियो। क्यानाडासँगको सिरिज अघि नेपालले अभ्यास खेल खेलिरहेको हो। नेपालले क्यानाडाको राष्ट्रिय टोलीसँग 2 खेलको एकदिवसीय सिरिज खेल्नेछ। नेपाल र क्यानाडा बीचको पहिलो एकदिवसीय जुलाई 4 र दोस्रो एकदिवसीय जुलाई 5 मा हुनेछ। त्यसपछि नेपालले स्कटल्यान्डमा विश्वकप लिग 2 अन्तर्गतको त्रिकोणात्मक एकदिवसीय सिरिज खेल्नेछ। नेपालले स्कटल्यान्डमा हुने लिग 2 अन्तर्गतको सिरिजमा घरेलु टोली र नामिबियासँग खेल्नेछ। अब मौसम। आज देशका धेरै स्थानहरूमा हल्कादेखि मध्यम वर्षा भयो। यस्तै आज राति देशका पहाडी भूभागका केही स्थानहरूमा र बाँकी भूभागका थोरै स्थानहरूमा हल्कादेखि मध्यम वर्षाको सम्भावना छ। अब मौसम सम्बन्धी थप विवरण। समाचारको अन्त्यमा प्रमुख समाचार पुनः एकपटक। यस वर्षको मनसुनमा बढी प्रभावित हुन सक्ने 53 मध्ये 22 जिल्ला पहिरोको उच्च जोखिममा। उद्धार तथा राहतमा ढिलाइ नगर्न सुरक्षा निकायलाई निर्देशन। नेपालमा कोरोना संक्रमण दर फेरि बढ्न थाल्यो। भेरिएन्टको नयाँ प्रजातिबारे अध्ययन हुँदै सक्रिय संक्रमित 300 नाघे। संक्रमणको दर 6%। कार्यक्षेत्रभित्र पर्ने विवाद जति सक्दो छिटो समाधान गर्न दाङका न्यायिक समितिसँग सेवाग्राहीको माग। जनशक्तिको अभावले समिति भने अलमलमा। पाकिस्तानको बलुचिस्तान प्रान्तमा यात्रुवाहक बस दुर्घटना। कम्तीमा 19 यात्रुको मृत्यु। तीव्र गति र वर्षाका कारण दुर्घटना भएको अनुमान। र नेपालले क्यानाडाको ओन्टारियो क्लब विरुद्ध आज दोस्रो अभ्यास खेलमा ब्याटिङ गर्दै जित दोहोर्याउने नेपालको लक्ष्य। हवस् त अहिलेलाई समाचारको सिलसिला यति नै। बिदा दिनुहोस्। नमस्कार।